प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण भएकै दिन नागरिकता विधेयक संयोग मात्र कि रहस्यपूर्ण। प्रचण्डको भारत भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र इपिजी बारे भारतले कुरै सुनेन। लुम्बिनी र पोखरा विमानस्थलको झमेला कायमै। प्रधानमन्त्रीको भारत भ्रमण किन जोडियो नागरिकता विधेयकसँग? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र नागरिकता विधेयक प्रकरण विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। यति बेला हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्रीको भारत भ्रमण हाम्रा लागि निकै चासोको विषय हो। हाम्रा प्रधानमन्त्रीको यस पटकको भारत भ्रमणमा त झन अर्को चासोको विषय पनि थपिएको छ। त्यो चासोको विषय हो नागरिकता विधेयक प्रमाणीकरण। लामो समयदेखि थातिरहेको नागरिकता विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणभन्दा केही घण्टा अघि मात्रै प्रमाणित गर्नुभयो। भारत पुगेर प्रधानमन्त्री प्रचण्डले भन्नुभयो नागरिकता समस्या समाधान गरियो। त्यसैले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणसँग नागरिकता विधेयक जोडिएको आशंका बढेको छ। नागरिकता विधेयकका कतिपय प्रावधान भारतको हितमा छन् भन्नेहरूका लागि बल मिलेको छ। यसैगरी प्रधानमन्त्री प्रचण्डलाई स्वागत सत्कारका लागि भारतले कन्जुसाई गरेको चर्चाले सामाजिक सञ्जाल भरिएका छन्। स्वागतका लागि समकक्षी नरेन्द्र मोदी स्वयं विमानस्थल नआएर किन राज्यमन्त्रीलाई पठाउनु भयो भन्ने प्रश्न पनि उठेका छन्। प्रधानमन्त्री प्रचण्डले नेपालका खास चासोका विषयहरू लिम्पियाधुरा प्रकरण, इपिजी प्रतिवेदनका विषयमा किन कुरा राख्नु भएन भन्ने प्रश्न पनि उठेका छन्। यसैगरी भारतले हालै निर्माण गरेको नयाँ संसदमा महाभारतकालीन नक्सा राखिएको छ, तर त्यो नक्सामा नेपाललाई समेत अखण्ड भारतीय नक्साभित्र समेटिएको छ। यस विषयमा प्रधानमन्त्री प्रचण्डले किन कुरा राख्नु भएन भन्ने प्रश्न पनि उठेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण भएकै दिन नागरिकता विधेयक संयोग मात्र कि रहस्यपूर्ण। प्रचण्डको भारत भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र इपिजी बारे भारतले कुरै सुनेन। लुम्बिनी र पोखरा विमानस्थलको झमेला कायमै। प्रधानमन्त्रीको भारत भ्रमण किन जोडियो नागरिकता विधेयकसँग? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र नागरिकता विधेयक प्रकरण विशेष द न्यूज रिभ्यू। जेठ 17 गते बुधबार 4 दिने औपचारिक भ्रमणका लागि भारत प्रस्थान गर्नुभएका प्रधानमन्त्री प्रचण्ड अत्यन्त व्यस्त हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलो दिन विभिन्न औपचारिक कार्यक्रममा सहभागी हुनुभयो। बुधबार दिउँसो नेपाल वायु सेवा निगमको जहाजमा भ्रमण टोलीसहित काठमाडौँबाट नयाँ दिल्ली प्रस्थान गर्नुभएका प्रधानमन्त्री प्रचण्डलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका संघीय विदेश मामिला तथा संस्कृति राज्य मन्त्री मीनाक्षी लेखीले स्वागत गर्नुभयो। प्रधानमन्त्री प्रचण्डको स्वागतमा विभिन्न झाँकी र सांस्कृतिक प्रदर्शन गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा भारत भ्रमणमा जानुभएका प्रधानमन्त्री प्रचण्डको स्वागतमा नयाँ दिल्लीका सडकसहित प्रमुख स्थानमा फोटो अङ्कित स्वागत गेट, ब्यानर र होर्डिङ बोर्ड राखिएका छन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डल होटल मरियमा बसेको छ। प्रधानमन्त्री प्रचण्ड बसेको होटलमा पुगी बुधबार साँझ भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभले शिष्टाचार भेट गर्नुभयो। सो भेटमा भारतीय विदेश सचिव विनय मोहन क्वात्रा कापी कलम र टेप रेकर्डर बोकेर सहभागी हुनुभयो। तर नेपालका तर्फबाट प्रधानमन्त्री प्रचण्डले आफ्नी नातिनीलाई मात्रै सहभागी गराउनु भयो। भारतीय प्रधानमन्त्रीका सल्लाहकार डोभलसँग भेटघाटसँगै प्रधानमन्त्री नेपाली राजदूतावासले आयोजना गरेको रात्रि भोजमा सरिक हुनुभयो। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण दुई देशबीच सद्भावना अभिवृद्धि गर्न केन्द्रित रहने बताउनुभयो। साथै विदेशमा रहेका नेपालीहरूलाई पनि मताधिकारको व्यवस्था गर्न लागि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो।
भारत भ्रमणको दोस्रो दिन बिहीबार पनि प्रधानमन्त्री प्रचण्ड विभिन्न कार्यक्रम र भेटवार्तामा सरिक हुनुभयो। प्रधानमन्त्री प्रचण्डले बिहान 10:30 बजे महात्मा गान्धीको समाधि स्थल राजघाट गएर पुष्पगुच्छा अर्पण गर्नुभयो। त्यस लगतै बिहान 11 बजेदेखि भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा द्विपक्षीय भेटवार्ता गर्नुभयो। प्रधानमन्त्रीको औपचारिक विदेश भ्रमण भनेको देशका लागि गौरवको कुरा हो, तर विदेश भ्रमणका क्रममा के कस्तो आतिथ्यता प्रदान गरियो, स्वागत सत्कार के कसरी गरियो भन्ने कुराले पनि निकै महत्त्व राख्छ। प्रधानमन्त्री प्रचण्डको स्वागतका लागि समकक्षी नरेन्द्र मोदी आफै विमानस्थल नआएर किन राज्यमन्त्रीलाई पठाउनु भयो भन्ने चर्चाले सामाजिक सञ्जाल भरिएका छन्। के भारतले नेपाललाई हेपेकै हो त भन्ने प्रश्न पनि उठेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। अतिथिको स्वागत सत्कारका लागि समकक्षी स्वयं नै विमानस्थल पुग्ने कि नपुग्ने भन्ने कुरा निकै अर्थपूर्ण हुन्छ। नेपाल र भारतका सन्दर्भमा बेला बेलामा यो कुरो उठ्ने गरेको छ, तर कहिले एकरूपता देखिएको छैन। भारतीय प्रधानमन्त्री नेपाल आउँदा नेपालका प्रधानमन्त्री स्वयंले नै स्वागतका लागि विमानस्थल पुग्ने गरेको देखिन्छ, तर कहिलेकाहीँ मन्त्रीलाई पनि पठाउने गरिएको छ। उदाहरणका लागि 2075 वैशाख 29 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा रक्षामन्त्री ईश्वर पोखरेलले जनकपुर विमानस्थलमा स्वागत गर्नुभएको थियो। जनकपुरमा झण्डै 2 घण्टा बिताएर काठमाडौँ आउनुभएका भारतीय प्रधानमन्त्री मोदीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले स्वागत गर्नुभएको थियो। त्यसैगरी भारतले पनि नेपालका प्रधानमन्त्रीको स्वागतमा एकरूपता देखाएको छैन। उदाहरणका लागि 2016 सालमा प्रधानमन्त्री बीपी कोइराला भारत भ्रमणमा जाँदा त्यहाँका प्रधानमन्त्री जवाहरलाल नेहरू आफै स्वागतका लागि विमानस्थल पुग्नु भएको थियो। त्यसैगरी 2063 सालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा जाँदा पनि त्यहाँका प्रधानमन्त्री मनमोहन सिंह स्वागतका लागि आफै विमानस्थल पुग्नु भएको थियो। तर त्यसबाहेक नेपालका अन्य प्रधानमन्त्रीहरूलाई स्वागतका लागि कहिले मन्त्री, कहिले राज्यमन्त्री, कहिले सहायक मन्त्री पठाउने गरेको छ। डाक्टर बाबुराम भट्टराईलाई त भारतले स्वागतका लागि सहसचिव स्तरका शिष्टाचार महापाललाई लिन पठाएको थियो एयरपोर्टमा। स्वागत गर्न को आयो भन्नुभन्दा पनि प्रधानमन्त्रीले राष्ट्रिय स्वार्थमा कति काम गर्न सक्छन् भन्ने प्रश्न महत्त्वपूर्ण हो। कुरै मिलेन, केही पाइएन भने राष्ट्रपतिले स्वागत गरे पनि के नै हुने हो र। उदाहरणका लागि तत्कालीन प्रधानमन्त्री नेहरू स्वयं एयरपोर्ट पुगेर आए, बीपी कोइरालालाई स्वागत गर्नुभयो, तर पछि तिनै नेताले राजा महेन्द्रसँग मिलेर बीपीलाई जेल कोच्न सहयोग गर्नुभयो। त्यसैगरी गिरिजाप्रसाद कोइरालाले एसियाकै वरिष्ठ नेता भन्दै स्वागत गरेको भारतले राष्ट्रपतिको निर्वाचनमा के कसरी चौका दाउ हान्यो भन्ने कुरो त छर्लङ्गै छ। हुन त पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो मर्यादा र हैसियत भुलेर भारतको उत्तर प्रदेशको मुख्यमन्त्री भेट्न जाँदा ताली लगाउने मानसिकता बोकेका हामी नेपालीलाई सामाजिक सञ्जालमा आक्रोश पोख्ने मामिलामा कसैले जित्न सक्दैन। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गएकै दिन नागरिकता विधेयक संयोग मात्र कि रहस्यपूर्ण? प्रचण्डको भारत भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र इपिजी बारे भारतले कुरै सुनेन। लुम्बिनी र पोखरा विमानस्थलको झमेला कायमै। प्रधानमन्त्रीको भारत भ्रमण किन जोडियो नागरिकता विधेयकसँग? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र नागरिकता विधेयक प्रकरण विशेष द न्यूज रिभ्यू। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा मूल विषय ओझेलमा परेका छन्। लिम्पियाधुरा, इपिजी लगायतका मूल समस्याहरूका सन्दर्भमा दुई प्रधानमन्त्रीबीच किन वार्ता हुन सकेन? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण किन औपचारिकतामा मात्रै सीमित हुँदैछ भन्ने प्रश्न कम पेचिला छैनन्। लिम्पियाधुरा, सीमा प्रकरण, इपिजी प्रतिवेदन तथा भूपरिवेष्टित नेपालले हवाई रूट पाउने सन्दर्भमा किन दुई देशका प्रधानमन्त्रीबीच छलफलको एजेन्डा बनेन भन्ने प्रश्न निकै पेचिला छन्। हुन त पहिलो विदेश भ्रमणका रूपमा भारत जाने परम्परालाई अपवाद बाहेक नेपालका सबै प्रधानमन्त्रीहरूले निरन्तरता दिएका छन्। प्रधानमन्त्री प्रचण्डले आफू अपवाद नबन्ने सङ्केत यसअघि कुवेतको भ्रमण रद्द गरेर र चीनले पठाएको निमन्त्रणलाई स्थगित गरेर दिइसक्नु भएको थियो। यसबीचमा प्रधानमन्त्री प्रचण्डलाई उत्तरको छिमेकी देश चीनले पनि भ्रमणका लागि आमन्त्रण गरिसकेको थियो, तर भारत भ्रमणपछि मात्रै चीन भ्रमणमा जाने तयारीमा प्रचण्ड जुट्नु भएको हो। प्रधानमन्त्री प्रचण्ड स्वयंले यो कुराको खुलासा गरिसक्नु भएको छ। सामान्यतया प्रधानमन्त्रीका रूपमा विश्वासको मत लिएको 1-2 महिनामै भारत भ्रमणमा जाने चलन थियो, तर यसपटक प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने क्रममै सत्ता समीकरण परिवर्तनको सङ्केत देखियो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन, फेरि विश्वासको मत लिनुपर्ने बाध्यता तथा मन्त्री परिषद विस्तार लगायतका कामका कारण प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण पछि धकेलियो। यसपटकको भारत भ्रमण परम्परा तथा
कर्मकाण्डमा मात्र सीमित गर्ने छुट प्रधानमन्त्री प्रचण्डलाई थिएन। नेपाल र भारतबीच पछिल्लो समयमा धेरै समस्या थपिएका छन्। नेपाल भारतबीचका समस्याहरू समाधान हुने भन्दा बढ्दो क्रममा रहेका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाल र भारतबीचको समस्याका चाङहरूका सन्दर्भमा छोटो चर्चा। नेपाल र भारत यस्ता छिमेकी देशहरू हुन् जहाँ समस्या नै समस्याका चाङहरू छन्। यति धेरै समस्या झेलेका दुईवटा देशहरू विश्वमा कहीँ पनि छैनन्। पहिलो कुरा त नेपाल र भारतबीच करिब 2000 किलोमिटर लामो स्थलगत सीमा रहेको छ, जुन सीमा खुला भएका कारण को नेपाली हो र को भारतीय हो भन्ने कुरा छुट्याउन सकिने अवस्था छैन। भारतीय अपराधीहरू सजिलै नेपाल छिरेर लुक्ने र नेपाली अपराधीहरू पनि सजिलै भारत छिरेर लुक्ने कुरा नयाँ होइन। खुला सिमाना भएकाले तस्करी पनि उत्पातै बढेको छ। यही तस्करीकै कारण नेपालको आर्थिक अवस्था पनि चौपट भइरहेको छ। 1.5 अर्ब जनसङ्ख्या भएको भारत जस्तो ठुलो देशसँग खुला सिमाना भएका कारण नेपालले बेहोर्नु परेका कष्टहरू भनिसाध्य छैनन्। एकातिर नेपालले भारतसँग धेरै नै ठुलो व्यापार घाटा बेहोर्नु परेको छ। वार्षिक करिब 15 खर्ब रुपियाँ बराबरको वस्तु भारतबाट आयात हुन्छ, तर नेपालबाट वार्षिक पुग नपुग 1.5 खर्बको वस्तु मात्रै भारत निर्यात हुन्छ। नेपालभित्रको रोजगारी भारतीय श्रमिकहरूले ओगटी दिएका कारण नेपालीहरू रोजगारीका लागि खाडी तथा मलेसिया जान बाध्य भएका छन्। नेपालबाट वार्षिक 5 देखि 7 खर्ब रुपियाँ बराबरको रेमिट्यान्स भारत जाने गरेको छ। शिक्षा तथा स्वास्थ्य उपचारका नाममा पनि नेपालबाट ठूलो रकम भारत गइरहेको छ। यति मात्र होइन, धार्मिक तथा अन्य पर्यटनका नाममा पनि नेपालबाट ठूलो रकम भारत जाने गरेको छ। यसैगरी नेपालको सडक यातायातको क्षेत्र पनि भारतीयहरूकै कब्जामा रहेको छ। खास गरी नेपालको ढुवानी व्यवसायमा भारतको एकाधिकार जस्तै भन्दा पनि फरक पर्दैन। भूपरिवेष्टित देश नेपाललाई भारतले आवश्यक हवाई रुट नदिएकै कारण पोखरा र भैरव हावामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आउन सकेका छैनन्। यति मात्र होइन, कतिपय सीमा क्षेत्रमा भूभागकै विषयमा कचिङ्गल रहेको छ। महाकाली भन्दा पूर्वतर्फको ओलिम्पियाधुरा क्षेत्रलाई अहिले पनि भारतले आफ्नो भन्दै सेना तैनात गरेको छ। यता राणाकालमा भएको सन् 1950 को सन्धि अहिले पनि बिना परिमार्जन यथावत रहेको छ। सो सन्धि पुनः अवलोकन गर्न बनेको इपिजी प्रतिवेदन ग्रहण गर्न भारतले मानेकै छैन। गोर्खा भर्ती केन्द्रको समस्या थप पेचिलो बनेको छ। यदि प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणलाई ऐतिहासिक बनाउने हो भने यी मध्ये कुनै न कुनै समस्यालाई सम्बोधन गर्नै पर्ने हुन्छ। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गएकै दिन नागरिकता विधेयक संयोग मात्र कि रहस्यपूर्ण? प्रचण्डको भारत भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र इपिजी बारे भारतले कुरै सुनेन। लुम्बिनी र पोखरा विमानस्थलको झमेला कायमै। प्रधानमन्त्रीको भारत भ्रमण किन जोडियो नागरिकता विधेयकसँग? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र नागरिकता विधेयक प्रकरण विशेष द न्युज रिभ्यू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा प्रस्थान गर्नै लाग्दा राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको छ। नागरिकता विधेयक समयदेखि राष्ट्रपति भवन शीतल निवासमा अड्किएको थियो। अघिल्लो संसदले 2 पटक पारित गरेर पठाउँदा समेत तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि नागरिकता विधेयक प्रकरण निकै पेचिलो बनेको थियो। तत्कालीन संसद विघटन भई गत मङ्सिर 4 गते ताजा जनादेश सहितको नयाँ संसद आइसकेपछि उक्त विधेयक जीवित छ वा निष्क्रिय भइसक्यो भन्ने विषयमा पनि कानुनविदहरू आफ्ना दृष्टिकोणहरू थिए। कानुनविदहरूसँगको लामो छलफलपछि राष्ट्रपति पौडेलले उक्त विधेयक जीवित रहेको ठहर सहित प्रमाणीकरण गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, अन्य प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले राष्ट्रपति पौडेलको यो कदमको विरोध गरेका छन्। नेकपा एमाले र राप्रपाले नागरिकता विधेयक देशको हित प्रतिकूल भएको प्रतिक्रिया दिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले ताजा जनादेश सहितको नयाँ संसदमा पुनः छलफल हुनुपर्ने धारणा सार्वजनिक गरेको छ। संसदले पारित गरी मन्त्री परिषदले पेश गरेको विधेयकलाई निष्क्रिय बनाउने सो विवेकीय अधिकार नेपालको संविधान 2072 ले राष्ट्रपतिलाई दिएको छ कि छैन भन्ने विषयसँग पनि यो प्रकरण जोडिएको छ। पूर्ववर्ती राष्ट्रपति भण्डारीले संसदको निर्णय राष्ट्रपतिले उल्ट्याउन सक्ने नजिर बसाल्ने कोसिस गर्नुभएको थियो भने वर्तमान राष्ट्रपति पौडेलले संसदको निर्णय राष्ट्रपतिका लागि बाध्यकारी हुने नजिर बसाल्ने जमर्को गर्नुभएको छ।
दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ किन विवादमा आयो नागरिकता विधेयक भन्ने सन्दर्भमा छोटो चर्चा। नागरिकता विधेयक देशको हित विपरीत छ वा छैन भन्ने प्रश्नमा आफ्नो दृष्टिकोणबाट बहस भएका छन्। बहुदलीय लोकतन्त्रमा यस्ता बहसहरू जायज पनि मानिन्छ। तर आफू सत्तामा रहेका बेला विधेयकहरूका तिनै प्रावधान ठिक हुने, तर आफू सत्तामा नरहेका बेला विधेयकहरूका तिनै प्रावधानहरू गलत हुने दृष्टिकोण चाहिँ राजनीतिक बेमानी तथा निकृष्टताको चरम नमुना हो, जुन नमुना नेकपा एमाले प्रस्तुत गर्दैछ। किनकि नेकपा एमाले आफू सरकारमा छँदा विधेयकहरूका यिनै प्रावधानलाई समेटेर राष्ट्रपति भण्डारी समक्ष अध्यादेश पेश गरेको थियो। पेश हुनासाथ राष्ट्रपति भण्डारीले अध्यादेश स्वीकृत गर्नुभएको थियो। तर नागरिकता जस्तो महत्त्वपूर्ण कानुन संसद हुँदाहुँदै अध्यादेश मार्फत जारी गर्नु उचित नहुने भन्दै सर्वोच्च अदालतले खारेज गरिदियो। यता तत्कालीन प्रधानमन्त्री ओलीले अध्यादेशमा संलग्न गरेकै प्रावधानलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले संसदबाट पारित गरेर लैजाँदा राष्ट्रपति भण्डारीले दुई पटकसम्म अस्वीकृत गरिदिनु भयो। संसदले पारित गरेको विधेयक 2 पटकसम्म अस्वीकृत गर्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको छैन। पूर्ववर्ती राष्ट्रपति भण्डारीले कायम गरेको खतरनाक नाजिर सच्याएकोमा राष्ट्रपति पौडेल धन्यवादका पात्र हुनुहुन्छ। तर समय सन्दर्भ भने मिलेन, किनकि नेपालका सन्दर्भमा नागरिकता सम्बन्धी कानुन सामान्य होइन, निकै महत्त्वपूर्ण र देशलाई दूरगामी प्रभाव पार्ने प्रकृतिको हो। यस्तो विषयमा ताजा जनादेश सहितको नयाँ संसदले छलफल गर्नुपर्थ्यो। दोस्रो कुरो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएकै दिन यो विधेयक प्रमाणीकरण गरियो, जसका कारण नागरिकता विधेयकमा भारतको स्वार्थ जोडिएको आशंका गर्नेहरूलाई थप बल मिलेको छ। आम जनमानसमा हाम्रो नागरिकता सम्बन्धी कानुनमाथि छिमेकको अनावश्यक चासो छ भने छाप छ। त्यसैलाई शङ्काको सुविधा दिने गरी प्रधानमन्त्रीको विदेश भ्रमणको मुखमा यो विधेयक प्रमाणीकरण हुनु दुःखद छ। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गएकै दिन नागरिकता विधेयक संयोग मात्र कि रहस्यपूर्ण? प्रचण्डको भारत भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र इपिजी बारे भारतले कुरै सुनेन। लुम्बिनी र पोखरा विमानस्थलको झमेला कायमै। प्रधानमन्त्रीको भारत भ्रमण किन जोडियो नागरिकता विधेयकसँग? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र नागरिकता विधेयक प्रकरण विशेष द न्युज रिभ्यू। संविधान अनुसार नागरिकता सम्बन्धी कानुन नबन्दा हजारौं योग्य नेपाली नागरिक नागरिकता विहीन छन्। उनीहरूले शिक्षा र रोजगारका अवसर गुमाइरहेका छन्। बुबा आमा नेपाली नागरिक भएर पनि सन्तानले नागरिकता नपाउँदा तिनले न देशमा रोजगार पाएका छन्, न पासपोर्ट बनाएर खाडी मुलुक जान पाएका छन्। ब्याङ्क अकाउन्ट समेत नखुल्ने हुनाले अन्य अचल सम्पत्ति त छाडौं, मोबाइल टेलिफोनको सिम कार्डसम्म आफ्नो नाममा लिन नपाउने कैयौं नेपाली छन्। तिनको पीडा र तिनले भोगेको अन्याय सानो छैन। तर यही सरकारसँग पनि 6 महिनाको समय थियो। एउटा विधेयकमा छलफल गर्न, संशोधन गर्न र पारित गर्न 6 महिना भनेको लामै समय हो। विधेयक सही या गलत जे होला, तर समयले राष्ट्रपति पौडेलमाथि पनि शङ्का उत्पन्न गराइदिएको छ। यसैगरी नेपाल र भारत बीचको अर्को सबैभन्दा पेचिलो समस्या हो नेपाली भूमि लिम्पियाधुरामा भारतीय सेनाको तैनाथी। विक्रम सम्वत 2019 सालदेखि भारतले नेपाली भूमि लिम्पियाधुरामा आफ्ना सेना तैनात गरेको छ। चीनसँग युद्ध हुँदा तत्कालीन राजा महेन्द्रले निश्चित समयका लागि लिम्पियाधुरा क्षेत्र प्रयोग गर्न भारतलाई अनुमति दिएको थियो। तर भारतले अनन्तकालसम्म आफ्ना सेना राख्यो। यति मात्र होइन, उक्त करिब 500 वर्ग किलोमिटर भूभाग आफ्नै भएको भन्दै सीमा समेत निर्धारण गर्यो। महाकाली नदीलाई सुगौली सन्धिले सीमा नदी मानेको छ। महाकाली भन्दा पश्चिमतर्फ अंग्रेजको हुने र पूर्वतर्फ नेपालको हुने भन्ने कुरा सुगौली सन्धिमा स्पष्ट रूपमा उल्लेख छ। लिम्पियाधुरा क्षेत्र महाकाली नदी भन्दा पूर्वमा पर्छ। भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पियाधुरा क्षेत्रमा 3वटा गाउँ छन्, गुन्जी, नाभी र कुटी। 2018 सालमा गरिएको राष्ट्रिय जनगणना अनुसार ती गाउँमा कुल 3000 जनसङ्ख्या देखिन्छ। गुन्जी गाउँमा बस्नेहरू गुन्जियाल, नाभी गाउँमा बस्नेहरू नाभियाल र कुटी गाउँमा बस्नेहरू कुटियाल भनेर आफ्नो थर उल्लेख गरेको देखिन्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गएकै दिन नागरिकता विधेयक संयोग मात्र कि रहस्यपूर्ण? प्रचण्डको भारत भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र इपिजी बारे भारतले कुरै सुनेन। लुम्बिनी र पोखरा विमानस्थलको झमेला कायमै। प्रधानमन्त्रीको भारत भ्रमण किन जोडियो नागरिकता विधेयकसँग?
प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र नागरिकता विधेयक प्रकरण विशेष द न्युज रिभ्यू।